तपाईँको सुन्नुहोस्, इजरायलबाट फर्किएका के अरे अस्ट्रेलियाबाट फर्किएका न्युजिल्यान्ड फर्किएको लाखौँ युवाले करोडौँ रुपियाँ इन्भेस्ट गरेर आयो नि एक ताकत। तर त्यसको मार्केट खोइ त ग्यारेन्टी। नेपाली कामदारहरू जान चाहिँ फ्रीमै जान पाओस् न, धेरै इन्भेस्ट पनि नगरोस् भन्ने हाम्रो चाहना नै हो। जहाँ पनि आयो, श्रम स्वीकृति पनि गर्यो, बिमा पनि गर्यो, उसले जाने प्रक्रिया टोटल सबै प्रक्रिया गर्यो। कतिलाई टिकट पनि बुक गर्यो, कतिपय टिकट पनि बुक गर्यो, गर्दै केही नभने उसको मिनिमम खर्च त भइसकेको अवस्था छ। खर्च भइसकेको अवस्था छ, ऋण खोजेर ल्याएछ। उनीहरू आएर काठमाडौँमा बसेका पनि हो, गेस्ट हाउसमा बसी पनि सकेको थिएँ। मैले गरेको उत्पादन प्रडक्ट चिज चाहिँ मैले अब 100 केजी आलु उत्पादन गरेछ अथवा 100 क्विन्टल गरेछ भने मार्केट फिक्स हुनु पऱ्यो कि मेरो अब बिग्रिँदैन, त्यहाँ चाहिँ बिक्ने मेरो ग्यारेन्टी भयो भने मात्र तपाईँले उत्पादन गर्न सक्नुहुन्छ नि। उत्पादनको चाहिँ मार्केटमा एक्सेस छैन, मार्केट हामीसँग छँदै छैन। सामान्य 2-4 राखेर पनि हुँदैन। ठुलो भोलोमा कृषि गर्ने मान्छे त मार्केट फिक्स हुनु पऱ्यो। नमस्कार दर्शकवृन्द, यतिखेर तपाईँ थाहा टिभी हेरिरहनु भएको छ। साथमा म सीता रेग्मी आइसकेकी छु। हामीले विगत केही दिनदेखि विशेष गरेर होटल तथा मेन पावरसँग सम्बन्धित इन्टरभ्यूहरू लिइरहेका छौँ। विशेष फोकस चाहिँ हाम्रो मेन पावरतिर गइरहेको छ, किनकि अहिले एकदमै ठप्प भएको व्यवसाय एउटा मेन पावर व्यवसाय पनि हो। यतिखेर विदेश जान कति रोकिएका मजदुरहरू, भिसा लागेर पनि रोकिएका मजदुरहरू हुनुहुन्छ। त्यसै गरी मेन पावर व्यवसायीहरू पनि भाडा समेत तिर्न नसकेर अलपत्र जस्तै पर्नु भएको छ। र यसै विषयमा सम्बन्धित रहेर हामीले श्रम मन्त्रीसँग पनि कुराकानी गरिसकेका छौँ तथा विभिन्न मेन पावर व्यवसायीसँग पनि हामीले कुराकानी गरिसकेका छौँ। र अहिले विशेष गरेर फ्री भिसा फ्री टिकट भनिएको छ, तर पनि मेन पावर व्यवसायीले लगभग 1 लाखदेखि 1,10,000सम्म पठाउने गरेको पाइएको छ। र सरकारले पनि फ्री भिसा फ्री टिकट 10,000 भन्दा लिन नपाइने भनिएको छ। तर सम्पूर्ण जाने कागजातहरू सम्पूर्ण प्रक्रिया पुरा गर्नलाई मात्रै पनि टिकट भन्दा बाहेक 25-26 हजार, लगभग 25-26 हजार आउने देखिन्छ। र यसै विषयसँग सम्बन्धित रहेर आज हामीसँग कुराकानी गर्नका लागि मेन पावर व्यवसायी सङ्घका वरिष्ठ उपाध्यक्ष कमल तामाङ हुनुहुन्छ। स्वागत छ सर। तपाईँ त एउटा युवा सफल व्यवसायी पनि हुनुहुन्छ। मेन पावरको हिसाबले कसरी चलाइरहनु भएको छ यो अवस्थामा? यो सफल व्यवसाय र असफल भन्ने कुरो चाहिँ एउटा मान्छेको आफ्नो कार्यशैलीमा पनि भर पर्ने कुरो हो, आफ्नो एउटा नेतमा पनि भर पर्ने कुरा हो, र विचार र सोचाइमा पनि भर पर्ने कुरा हो होइन। अब धेरै ठुलै व्यापार गरेर धेरै खरबौँ कमाएर पनि सफल भन्न सकिँदैन। समाजमा हामीले चाहिँ बनाउनु खोजेको चाहिँ के भने ठुलो मान्छे हो कि असल मान्छे भन्नेतिर हो मेरो चाहिँ बुझाएर ठहर चाहिँ होइन। त्यसैले ठुलो मान्छे नै हुनसक्छ, म असल चाहिँ हुनसक्छु। त्यो त अहिलेसम्म तपाईँ के त्यति मेन पावर व्यवसायहरू त कतिपय ठगे यस्तो उस्तो भनेर कारबाहीमा परिरहेका देखिन्छन्। तर तपाईँलाई चाहिँ कारबाहीमा परेको हामीले खासै देखेनौँ कि तपाईँ एउटा सफल व्यवसायी हो उहाँ भनेर चाहिँ तपाईँसँग जतिजनाले सङ्गत गर्नुभयो, जो मजदुरहरू हुन्छ बाहिर जाने, उहाँहरूले पनि एकदम ढुक्काका साथ ओहो उहाँ चाहिँ हुनुहुन्छ है भन्ने स्थिति छ कि यो चाहिँ कसरी भयो? अनि यो त यस्तो रहेछ, अब यो फिल्डमा बसेको करिब अब युवा अवस्थादेखि 16-17 वर्ष नै भइसक्यो यो फिल्डमा लागेको। अब फिल्डमा लाग्दै गर्दै पहिलो कुरो त हामी अलिकति म फेरि अलिकति पोलिटिकल सेक्टरको मान्छे पनि हो। हाम्रो निश्चय पनि समाजलाई सेवा गर्ने र नेपाली दाजुभाइ दिदीबहिनी जसले रोजगार पाएको छैन आफ्नो मुलुकमा त्यसलाई रोजगार पनि दिलाउने, रोजगार दिलाउने सन्दर्भमा आफ्नो पनि एउटा जिम्मेवारी भूमिका निभाउने भन्ने नै खातिर हामी यो पेसामा पनि लाग्यो। मलाई जे लाग्छ जुन पेसामा लाग्यो मलाई ठिक्कै लाग्छ, म सन्तुष्टि पनि छु। कारण किन भनेदेखि नेपालमा दैनिक वर्षेनी 5-6 लाख चाहिँ युवाहरू बेरोजगारको अवस्थामा चाहिँ बजारमा आउने, जसले रोजगार नपाउने, रोजीरोटीको सवाल, जसले बच्चा पढाउन नपाउने, आफ्नो घर खेती गरेर चलाएर गरेर आफ्नो जीवनशैली त दिन नसक्ने अवस्थामा एउटा वैदेशिक रोजगारको सिलसिलामा तमाम युवाहरूलाई विभिन्न देशमा चाहिँ कति बेला फ्रीमा पठायो होला होइन, कति बेला राम्रो जबमा पठायो होला। तर अहिलेसम्म 16-17 वर्षको एउटा कालखण्डमा जति पनि नेपाली दाजुभाइहरूलाई हामीले पठायौँ, अहिलेसम्म उहाँहरू खुसी नै हुनुहुन्छ, राम्रै कमाएर आउनुभएको छ। उहाँले कमाएर पैसा मात्रै ल्याउनु भएको छैन, उहाँले विचार पनि ल्याउनु भएको छ, सिप पनि लिएर आएको छ, समाजलाई सुदृढ गर्ने केही सिस्टम पनि लिएर आउनुभएको छ। यही कुरामा खुसी लाग्छ। जस्तो अहिले चाहिँ यदि मेन पावरहरू नभइदिएको भए यतिखेर बाहिर जानु पनि हुन्न थियो होइन मजदुरहरू। मेन अहिले चाहिँ नेपालको मुख्य अर्थतन्त्र धान्य आधार चाहिँ के भएको छ भने वैदेशिक रोजगार भएको छ होइन। वैदेशिक रोजगारबाट गएका युवाहरूले उनीहरूले तिरेको ट्याक्सबाट उनीहरूले इन्कम गर्ने, उनीहरूले कमाएको पनि त नेपालको आय स्रोत हो नि त। नेपालमा के अरे अर्थतन्त्र बलियो भयो। यो तरिकाले बाहिर गएर चाहिँ युवाहरूले अर्थतन्त्र बलियो पारिरहँदाखेरि मेन पठाउने एजेन्ट गर्ने भन्दा गराउने ठुलो भन्छन् होइन, एजेन्ट नै भनौँ। मेन पावर व्यवसायीहरू चाहिँ यतिखेर एकदम
लखतरान नै परेको अवस्था छ। अब यसलाई चाहिँ अबको समयमा कसरी चलायमान गर्ने केही सोच बनाउनु भएको छ? अहिले तपाईँको राष्ट्र ब्याङ्कले पनि अर्थ मन्त्रालयले अथवा नेपाल सरकारले 10वटा प्रभावित क्षेत्रमध्ये एउटा चाहिँ मेन पावर व्यवसायहरू पनि प्रभावित क्षेत्र भनेर उहाँले घोषणा गर्नुभएको छ। त्यो घोषणा गर्नुको सन्दर्भ के त भन्दाखेरि चैत 11बाट हाम्रो लकडाउन सुरुवात भयो। चैतदेखि करिब 7-8 महिनाको बिचमा सबै व्यवसायले तालचा बन्द गरेर अफिस बन्द गरेको अवस्था छ। त्यहाँ उसको घर भाडाको कुराहरू होला, केही स्टाफको स्यालेरीको कुरा होला, उसको ब्याङ्कको केही कुरा होला। तपाईँलाई थाहा छ हिजो लास्ट इयर मात्रै भदौ 18मा 2 करोड रुपियाँमा व्यवसायहरू पेलेको, 2 करोड रुपियाँ धरौटीको एउटा ठुलो चर्चा नै थियो। 2 करोड रुपियाँ व्यवसाय साथीहरूले घर जग्गा अथवा आफ्नो श्रीमती कहीँ घर गाना सबै जर्जम गरेर चाहिँ आफ्नो जुन पेसा व्यवसायलाई सुरक्षित बनाउन सफल भएको थियो। त्यसको 4-5 महिनापछि नै यो कोभिड-19 कोरोना भाइरसको सुरुवात भयो, विश्वव्यापी सुरुवात भयो। त्यसले अछुत नेपाल मात्रै होइन संसारभरि नै त्यसले चाहिँ अब यसले सङ्केत पारेको अवस्था छ। र 7 महिनादेखि बन्द हुँदै गर्दाखेरि व्यवसाय ठुलो मारमा परेछन्। उहाँहरूको गाडीको इन्सुरेन्सको कुरा होला, स्यालेरीको कुरा होला, घर भाडाको कुरा होला। अहिले त तपाईँको ल ठिक छ, राष्ट्र ब्याङ्कले केही पोस्टसम्मको लागि ब्याङ्किङ इन्ट्रेस्टको बारेमा पनि केही सहजीकरण गरेको अवस्था देख्छु। अब पोस्टपछि त त्यो सहजीकरण पनि हुन सक्दैन। दसैँ तिहार सकेपछि त घरबेटीले पनि त घरको भाडा छोड्ने स्थिति पनि छैन होइन। यी तमाम पानी बत्ती बिजुलीको तमाम केहीको होला होइन, ब्याङ्कको पनि गाडीको होला, केही राख्यो हिजो 2 करोडको ब्याजको पनि होला। त्यसले व्यवसायहरू अहिले निकै स्थिर होइन कि व्यवसायहरू आत्महत्या गर्ने स्थितिमा पुगिसकेको छ। र पनि यस्तो अवस्थामा पनि 2 करोड राखेर त्यत्रो धरौटी राखेर उनीहरूले सरकारले तोकेको मापदण्ड पनि पुरा गरेर व्यवसाय सञ्चालन गरे। र मेन कुरो मेन पावर व्यवसायीहरूले बाहिर कामदारहरू पठाएर चाहिँ अर्थतन्त्र बलियो पनि बनाए। तर यो अवस्थामा पनि किन श्रम मन्त्रालय केही गर्न सकेन, सरकारले किन केही राहत दिन सकेन? जस्तो तपाईँहरूको मेन पावर व्यवसायी सङ्घको तर्फबाट केही नभएको हो कि पहल होइन? व्यवसायीहरू त यतिखेर एकदमै अप्ठ्यारो अवस्थामा गुज्रिरहेका छन् होइन। व्यवसायहरू भनेको एउटा बिजनेसम्यानहरू पहिला आफूमै एउटा भनौँ न एउटा इमान्दारी त एउटा डिसिप्लिन मेन्टेन गर्ने मान्छे हुन्छ। नेपाल सरकारले केही महिना लकडाउन गरायो। लकडाउनमा त बन्दबन्दीमा अब घरबाट बाहिर निस्किने कुरा पनि भएन, जाने कुरा पनि भएन। इभन अहिलेसम्म पनि लकडाउनको स्थितिले चाहिँ अफिस खोले पनि मान्छे आउने जाने त छैन होइन। एउटा आफ्नो इमान्दारी त लिएर व्यवसायले आफ्नो आवाजलाई उठाउनु सकेन होला, बुलन्द गर्नु सकेन होला, विभिन्न मिडियामा जानु सकेन होला। तथापि 854 व्यवसायलाई नेतृत्व गर्ने नेपाल वैदेशिक व्यवसायी सङ्घ जुन डे 1 देखि लगातार व्यवसायको हक हितको लागि, जाने कामदारको हक हितको लागि, आफ्नो देशको लागि, देशको रिमिटेन्सको खातिरको निम्ति नेपाल वैदेशिक व्यवसाय सङ्घको टोली डे 1 देखि लगातार माननीय मन्त्रीज्यूसँग हाम्रो संवादको कुरा हुन्छ कि मन्त्रालयको सचिवज्यूसँग हुन्छ कि विभिन्न बोर्डको कार्यकारिणीज्यूसँग हुन्छ कि वैदेशिक विभागको चाहिँ महानिर्देशक हुन्छ कि डे 1 देखि हामी विभिन्न राजनीतिक दलका विभिन्न नेताज्यूसँग डे 1 देखि हाम्रो संवाद जारी नै छ। तर दुर्भाग्य के हो भनेदेखि नेपाल सरकारले र श्रम मन्त्रालयले यो किन के गर्न सकेन भनेदेखि आज नेपालीहरूको रोजीरोटी 56 धुरी प्रत्यक्ष रूपमा नेपालीहरूको संलग्न छ यो वैदेशिक रोजगार सेक्टरमा। त्यसबाट तपाईँको करिब देशको तपाईँको लिगल च्यानलबाट मात्रै हामी 27-32 भन्छौँ, तर हुन्डी सबै गर्दा 45% चाहिँ जिडिपीको कन्ट्रिब्युट छ यो सेक्टर। यो सेक्टर तर व्यवस्थित गर्नुपर्ने, यसलाई फेसिलिटेट गर्नुपर्ने, सहजीकरण गर्नुपर्ने भने अहिलेसम्म नेपाल सरकारको कुनै पनि निकायले मैले देखेन। इभन एमबिसी होस्, इभन विभाग होस्, इभन श्रम मन्त्रालय यसलाई कसरी व्यवस्थित गर्ने त? यत्रो सारा वर्षौनी 5-6 लाख रोजगार दिने संस्था जुन एउटा बिजनेस हबलाई जसले चाहिँ अरबौँ रिमिटेन्स इन गराउँछ, त्यो हबलाई कसरी सिस्टममा ल्याउने, कसरी व्यवस्थित गर्ने भन्ने खालको यहाँ सोच कहिले पनि भएन। कस्तो खालको चाहिँ एन कानुनमा छ डिक्टेटरसिप मात्रै गर्ने, व्यवसायलाई हेरेसमेन्ट गर्ने, व्यवसायलाई पनिसमेन्ट मात्रै दिने, हरेक एभ्री इयर व्यवसायमुखी कुनै कानुन एन नबने, व्यवसायको खिलाफमा चाहिँ कानुन एनहरू बन्ने। त्यसले गर्दा पनि व्यवसायहरू आज यो अवस्थामा आइपुगेको जस्तो पनि लाग्छ। जस्तो एउटा मैले क्वेसन यहाँभन्दा अगाडि हामीले लिएका मेन पावर व्यवसायीसँगको पनि कुरा राख्यौँ। मेन पावर व्यवसायीहरूले 2 लाख धरौटी राख्नु परिसकेपछि चाहिँ 2 करोड धरौटी राख्नु परिसकेपछि किन मेन पावरमा नै लगानी गर्न चाहे? 2 करोडले त अरू बिजनेस पनि राम्रोसँग सञ्चालन गर्न सकिन्छ नि। 2 करोड भनेको त धेरै ठुलो अमाउन्ट हो। यस्तो हुन्छ म्याम, तपाईँको कुरा पनि राम्रै हो। 2 करोडले नेपालमा विभिन्न सेक्टरमा, कृषिमा होस्, अन्य पेसा व्यवसायमा गर्नु सक्छ। कृषिमा गरेको अझै राम्रो हुनसक्छ। तर मान्छेको के हुन्छ भनेदेखि तपाईँको 20 वर्ष 25 वर्ष जो मान्छेले जे सेक्टरमा जे कुरा ज्ञान
बुद्ध जे कुरा जानेको छ, जसले जे कुरा सिकेको छ, अब अहिले त्यो टक्कै त्यो फिल्ड छोडेर अन्त जाँदा बिचराले त जिरोबाट स्टार्ट गर्नुपर्ने हुन्छ। त्यहाँ त न्यू कमर्स हुन्छ, नयाँ हुन्छ, उसलाई फेरि अर्को 20 वर्ष लाग्छ। 50 वर्ष पुगेको मान्छेले नयाँ वर्ष स्टार्ट गर्दा त 70 वर्षमा त फेरि सिकारु नै हुन्छ। अहिले हामी यो युवा अवस्थामा 16-17 वर्ष त हामी त यो विषयमा त्यति ज्ञात त्यति जानकार हामी नभएको हो कि भन्ने कुरो हाम्रो आज बुझाइ छ भनेदेखि फेरि यो फिल्ड छोडेर 17 वर्ष जे कुरो जानेको सिकेको फिल्ड छोडेर नयाँ जाँदाखेरि त म त नयाँ हुन्छु। अर्को फेरि 17 वर्ष लाग्छ मलाई। त्यसैले केही व्यवसायहरू यही पेसामा आफ्नो लामो समय खुन पसिना बलिदान सारा कुरा उसले त्यागेको छ, समर्पण गरेको छ, बसेको छ। त्यसले पनि त नछोडिकन यो आफ्नो व्यवसाय जोगाउनलाई मात्रै गरेको भन्ने कुरो, आफ्नो व्यवसायलाई जोगाउँ भन्ने किसिमले पनि मैले अघि नै यहाँलाई एक कुरा राखेँ। विभिन्न आफ्नो घर जग्गा जमिन राखेर श्रीमतीको सुन गरगाना राखेर पनि व्यवसायलाई अहिलेसम्म बचाएको अवस्था थिए। जुन भदौ 18बाट 2 करोडको एउटा फन्ड आयो, त्यो फन्ड सक्ने बित्तिकै फेरि अहिले यो कोरोना भाइरसको फन्ड आयो। यो कोरोना भाइरसको फन्ड सकेपछि फेरि के व्यवसायमा के खालको बज्रपात आउँछ त्यो त मलाई थाहा छैन। एक खाल जुन बेला फेरि 72 सालमा भूकम्पको फन्ड आयो, त्यसले 6 महिनासम्म थलिएर बस्यो। त्यसपछि अहिले 2 करोडको फन्ड आयो। अब फेरि अर्को फन्ड कोरोनाको आयो। सक्ने बित्तिकै केही आउँछ कि होइन, भगवान भरोसा केही नआओस्, व्यवसाय सहज ढङ्गले चलोस् भन्ने पनि म चाहिँ कामना गर्न चाहन्छु। तर अहिलेको यो स्थिति थियो नि, यस्तो स्थिति चाहिँ यहाँभन्दा अगाडि त्यत्रो अरू वज्रपात आउँदा पनि कहिल्यै भएको थियो जस्तो अहिले एकदम ठप्पै छ नि, हो कि होइन अन्यलमा अझै होइन, जस्तो भूकम्प आउँदा पनि यस्तो स्थिति भोग्नु भएको थियो कि थिएन यहाँभन्दा? अहिले त्यति भोगेको थिएन। भूकम्प र कोरोना चाहिँ अकाशपतको फरक भयो मेरो, किनभने भूकम्प चाहिँ नेपालमा मात्रै आयो होइन। रेस्क्यु गर्ने विभिन्न कन्ट्रिज दुबईमा त त्यस्तो खालको स्थिति भएन। हाम्रो नेपाली कामदारहरू सजिलै जान सक्ने भयो। अब अहिले त के भनेको मलेसियामा पनि कोरोना छ होइन, कोभिड-19ले के अरे प्रब्लमै छ। कतार पनि हेर्नुहोस् दुबईमा। त्यसैले यो कोरोना र भूकम्प चाहिँ पृथक फरक भएको। त्यो जति भूकम्पमा त्यत्रो देशलाई क्षति हुँदा पनि छिट्टै रिकभर भएको थियो। कारण किन भनेदेखि हाम्रो नेपाली कामदार इजिली जान सक्थ्यो, रिमिटेन्स इजिली आउन सक्थ्यो। अब अहिले त कोरोनाले गर्दा इजिली रिमिटेन्स पनि नआउने भयो, इजिली जाने कामदार पनि नजाने भयो। अब यो त एउटा यो त सामान्य एउटा प्रक्रियाको पार्ट हो। अब तपाईँ एउटा अर्को कुरा सुन्नुहोस्, कोरोना भाइरसको कारणले गर्दा नेपालमा लाखौँ मान्छे फर्किएको छ हो। यहाँबाट जाने कब्रिकमा 5-6 लाख मान्छेहरू स्टोक भएर बसेका छन्। उताबाट 10 लाख फर्केला, 20-30 लाख मान्छे त अहिले मार्केटमा देख्यो। ती मान्छेले यहाँ रोजगार पाउने स्थिति पनि छैन। कृषि गरेर उसले उद्यम गरेर खाने स्थिति पनि छैन। कृषि गरेको उत्पादन चिजहरू बेच्ने ठाउँ पनि छैन। त्यो पनि आउँछ म तपाईँ, त्यो पनि महत्त्वपूर्ण कुरा छ। त्यो बिक्ने ठाउँ पनि छैन भने चाहिँ यी 20-30 लाख अहिले कोरोना भाइरस नेपालमा जुन बेरोजगार भएका युवाहरूलाई नेपाल सरकारले यसलाई कसरी सहजीकरण गर्ने, कसरी रोजगारी त बनाउने, उसको रोजीरोटीको सवालमा के आवाज ल्याउने भन्ने खालको मैले अहिलेसम्म काहीँ एजेन्डा श्रम विभागले सरकारले बोलेको र लेखेको काहीँ मैले देखाएको छैन। त्यो जिम्मा अहिले मलाई लाग्छ वैदेशिक रोजगार व्यवसाय साथीहरूको नै हो मैले बुझ्दाखेरि। अब तपाईँ सुन्नुहोस्, अहिले हाम्रो मान्छे डिपार्चरभन्दा गोइङभन्दा कमिङ बढी छ नि होइन। दुबईबाट पनि आइरहेछ, कतारबाट पनि आइरहेछ, साउदीबाट पनि आइरहेछ, युरोप कन्ट्रीबाट पनि आइरहेछ, कोरियाबाट पनि आइरहेछ। जाने त गएको छैन। जो जाने मान्छे हिजोको दिनको जुन फ्रिज भएर बसेको मान्छे 10 लाख होला, आउने 10 लाख मान्छे 20-30 लाख मान्छे बेरोजगार भएर काठमाडौँ बस्यो भने हालात के हुन्छ तपाईँ सोध्नुहोस् त। सरकारको के प्लानिङ त, यसलाई यति रोजगार दिने, कृषिमा दिने। अब अर्को कुरो कृषिको कुरा उठायो, हामी इजरायल पनि पुग्यौँ। त्यहाँ इजरायलको कृषिको सिस्टम कस्तो छ भने त्यहाँको युवा युवतीहरूलाई छिट्टै रोजगारदाता बनाउने, मालिक बनाउने उहाँहरूको सिस्टम फरक छ। उहाँहरूको कृषिमा यत्रो छुट्टै टाइपको एउटा सिस्टम छ क्या। जस्तै तपाईँलाई म भएर चाहिँ एउटा कृषि फार्म चलायो भनौँ, कृषि फार्म चलायो अथवा कुनै पनि अब भनौँ न अब एग्रिकल्चरमा तपाईँको टमाटर भयो, आलु भयो, हामीले लाखौँ क्विन्टलमा चाहिँ उत्पादन गऱ्यौँ। तर त्यहाँ के गर्छ भने सरकारले सिधै फार्ममै आएर किनिदिन्छ। मार्केटमा 20 रुपियाँ छ भने $21 आएर किनिदिन्छ सिधै कृषकसँग। बीजको कार्टेलिङ पनि छैन, दलाल पनि छैन। भने सिधै कृषकहरूलाई मनोबल बढ्ने ढङ्गले सरकारले त्यो खालको मेकानिजम ल्याउँछ। सरकारले किन्छ, कोल्ड स्टोर राख्छ, अनि उसले बाहिर सप्लाई गर्छ। किनभने कृषकलाई के ग्यारेन्टी भयो कि ग्यारेन्टी मेरो यो चिज आलु गोलबाट अब कुहिँदैन है, सरकारले ग्यारेन्टीको साथ किन्छ भने उनीहरूसँग ग्यारेन्टी हुन्छ। अहिले हाम्रो
तपाईँले मानौँ 100वटा गाई पाल्यो, 100वटा गाईको चाहिँ हामीले भनौँ न दुध प्रोडक्ट गर्यो, दुध बेच्ने मार्केट कहाँ ग्यारेन्टी, सरकारले कहाँ ग्यारेन्टी गर्छ? तपाईँले सुन्नुभएको होला, तपाईँ त मिडियाको मान्छे, कहिलेकाहीँ धुलीखेलमा सामूहिक कृषकले दुध पकाउने अभियान होइन, इलामतिर सामूहिक सुन्तला बाटोमा पकाउने अभियान। मैले भनेको कृषिमा पनि हाम्रो के छ भने बीजको यो जुन दलाली सिस्टमले गर्दा, काटेलीले गर्दाखेरि तपाईँ सुन्नुहोस् न, सोलुको स्याउको राम्रो स्याउको चाहिँ रक्सी पारेर खाइरहेछौँ हामी, मार्पा मुस्ताङको स्याउको रक्सी पारेर खाइरहेछौँ, तर कहाँको स्याउ ल्याएर बेचिरहेछ? चाइनाको पोलिस लगाएको स्याउ यहाँ बेचिरहेछ मार्केटमा। तर हाम्रै स्याउलाई किन पोलिस सिस्टम गरेर मार्केटमा यत्रो हामीले प्रोडक्ट किन गर्न सक्दैनौँ? समस्या त यहाँ हो नि त। त्यसैले कृषिमा तपाईँ लाग्नुहुन्छ, तपाईँको भएर पनि युवाहरू चाहिँ यहाँ कृषिमा नेपालमा पनि भविष्य नदेखेर बाहिर गएका कारण त्यो पनि हो। फसेको छ त मेन पावर व्यवसायीहरूले पनि जस्तो यसमा कृषिमै गरौँ न त के छ र भनेर जुन व्यवसायीहरू पनि कृषितर्फ आकर्षित नहुनुको कारण चाहिँ यो यही हो। अब तपाईँको सुन्नुहोस्, इजरायलबाट फर्किएका, के अरे अस्ट्रेलियाबाट फर्किएका, न्युजिल्यान्ड फर्किएको लाखौँ युवाले करोडौँ रुपियाँ इन्भेस्ट गरेर आयो नि एक ताकत, तर त्यसको मार्केट खोइ त ग्यारेन्टी? मैले गरेको उत्पादन प्रोडक्ट चिज चाहिँ मैले अब 100 केजी आलु उत्पादन गरेछ अथवा 100 क्विन्टल गरेछ भने मार्केट फिक्स हुनु पऱ्यो कि मेरो अब बिग्रिँदैन, त्यहाँ चाहिँ बिक्ने मेरो ग्यारेन्टी भयो भने मात्र तपाईँले उत्पादन गर्न सक्नुहुन्छ नि। उत्पादनको चाहिँ मार्केटमा एक्सेस छैन, मार्केट हामीसँग छँदै छैन, सामान्य 2-4 राखेर पनि हुँदैन। ठुलो भोलोमा कृषि गर्ने मान्छे त मार्केट फिक्स हुनु पऱ्यो, मार्केट छैन, त्यो सरकारले मार्केट ट्रेड गर्दैन। अब फेरि सरकारलाई र तलको जनतालाई चलाउने बीचको जुन दलाली सिस्टम छ, जुन खाद्य पदार्थमा तिनको चङ्गलमा परेको छ सबै। हाम्रो चिजलाई, हाम्रो जस्तो तपाईँ अहिले म त कहिलेकाहीँ लाग्छ कि यो पूर्वबाट आउँदाखेरि यो जुन छ नि हाम्रो कलायतिर उतातिर कहिलेकाहीँ बाटोको छेउमा यति थुप्रो टमाटरहरू थुपारेर राख्यो भने चाहिँ कृषकहरूले बिचरा 2 दिन बेसी कुहेर फ्याँकिदिन्छन् कि। तर हामी टमाटर कहाँ ल्याउँछौँ? इन्डियाबाट ल्याएर खान्छौँ। जबसम्म यो कुरालाई रोकथाम, जबसम्म मार्केटको ग्यारेन्टी गर्दैन, जबसम्म उसले उत्पादन गरेको चिजको चाहिँ मूल्य सही हुँदैन, तबसम्म कृषिमा युवाहरू जान सक्दैन। अब हामी विषयवस्तुतिरै लागौँ होइन। जस्तो अहिले सरकारले चाहिँ के भन्छ, 10,000 भन्दा बढी लिन नपाइने, फ्री भिसा फ्री टिकट भनेको चाहिँ 10,000 भन्दा बढी लिन नपाइने। तर व्यवसायीहरूले चाहिँ जो मेन पावर व्यवसायी छन् उनीहरूले चाहिँ 1,10,000 लिएको पाइन्छ। तर सरकारले 10,000 भने तापनि नर्मल्ली खर्च पनि 25-30 हजार टिकट बाहेक आउँछ होइन। यसलाई चाहिँ कसरी चाहिँ सरकारले भनेको कसरी मानेर व्यवसायीहरू फ्री भिसा फ्री टिकटमा राजी भए? एक त उनीहरूको त्यत्रो खर्च छ, उनीहरूले यदि पठाउन सक्दैनन् भने किन राजी भए त? अनि यो मान्ने र नमान्नेको विषयको कुरा पनि छैन। यहीँनिर हाम्रो सरकारसँग र वैदेशिक व्यवसायीसँग र व्यवसायीहरू बिचको नमिलेको मुद्दा नभए त एकतर्फी त गरेन होला नि। अब हामी होइन, यसको खिलाफमा त तपाईँलाई थाहै छ, टेकबहादुर गुरुङ श्रम राज्य मन्त्री हुँदा हामीले 19 दिनसम्म आन्दोलन गरेको, यसको खिलाफमा आन्दोलनै गरेको। यसमा अहिले पनि हामी त एग्री होइन। तर हाम्रो चाहिँ के हो भनेदेखि म एउटा सफल व्यवसाय, एउटा युवा व्यवसायको हैसियतले अथवा नेपाल वैदेशिक व्यवसाय सङ्घको वरिष्ठ उपाध्यक्ष हैसियतले पनि नेपाली कामदारहरू जान चाहिँ फ्रीमै जान पाओस् न, धेरै इन्भेस्ट पनि नगरोस् भन्ने हाम्रो चाहना नै हो, पैसा तिर्नु नपरोस् भन्ने नै हो। तर यहाँ के हो भनेदेखि एकातिर 10,000 मा पठा भनेर सरकारले व्यवसायलाई घोग्रो ठ्याक गरिरहेछ, अर्कोतिर फेरि विभिन्न बाहनामा सिन्डिकेट खडा गरेर त्यो व्यवसाय र जाने कामदारलाई फेरि पैसा असुलेको अवस्था हुन्छ। अब तपाईँले हेर्नुहोस्, एउटा इक्जाम्पल मान्नुहोस्, मलेसियामा 10,000 मा पठा भन्यो नेपाल सरकारले, एमओई गर्यो नि हायतमा होइन। हायतमा त्यत्रो स्ट्यान्डर्ड एउटा चाहिँ 2 देशको चाहिँ एउटा एमओई गर्यो हो, त्यो हामीले सुनेको पनि पढाए पनि हो नि त। तर त्यहाँ के गर्यो भने 10,000 मा पठा भन्यो, ओके त्यो पनि एग्री भयो। तर के गरिदियो त सरकारले, के कुरामा ध्यान दिएन भने अब तपाईँ सुन्नुहोस्, जुन बेलामा 700 मा मलेसियाको त पेपर भिजा नै आउने हो, एम्बेसी यहाँ छ, स्ट्याम्पिङ गर्दा 700 लाग्थ्यो, अहिले करिब 7800 लाग्छ, 8,000 लाग्छ। 700 बाट 7800 एकैचोटि तपाईँ हेर्नुहोस् हो, 78 कति डिफ्रेन्ट भयो त्यो एउटा सिन्डिकेटको। अर्को कुरो चाहिँ मेडिकल 2700 थियो, अहिले 5500 पुऱ्यायो हो, मेडिकल त पुग्यो नि 5500 पुग्यो। त्यो पनि एउटा बायोमेट्रिकको 38 वटालाई मात्रै दिएर सिन्डिकेट नै खडा गरेर 3800 पुऱ्यायो। 2700 को मेडिकललाई त्योभन्दा ×2 2 डबल बनायो। र अर्को कुरो जिएसटी भनेको के कामै छैन, त्यसको के कामै छैन। जस्तै नेपाल सरकारले पासपोर्ट जारी गरेको छ आइकोको रुल्समा, श्रम बिमा सारा उसको मेडिकल गरेर जाँदाखेरि जिएसटीको काम छैन, 3500 त्यहाँ त्यत्तिकै लिन्छ। यी सबै अब हिजोको दिनमा बिमा थियो कति भने 1500 थियो, अहिले बिमा चाहन्छन् 3 वर्षको मलेसियाको मलाई बिमा लाग्छ नट लेस देन 6,000 कि 7,000 रुपियाँ लाग्छ। यी सबै जोड्दाखेरि एउटा मान्छेलाई मलेसियामा पठाउन सिम्पल प्रक्रिया मात्रै भिसा भन्दा टिकट भन्दा 25 देखि 30 को कस्ट आउँछ। आज त्यो कसकोले तिर्छ?
सरकारले के आधारमा चाहिँ फ्री सर्टिफिकेट त्यति हचो निर्णय गरिदियो त मैले पनि एउटा के भन्दै कि सर्टेन एउटा सेवा शुल्क तोडिदिउँ न त व्यवसायलाई सेवा तपाईँले भन्नु तपाईँले यहाँ जब गर्नुहुन्छ तपाईँको फिक्स स्यालेरी हुन्छ अथवा तपाईँ केही मार्केटमा केही बेच्नुहुन्छ त्यसको सर्टेन चार्ट हुन्छ नि भने एउटा वैदेशिक रोजगारको सेक्टरमा फ्री भिजा फ्री टिकटै भयो तर व्यवसायलाई ट्याक्सको दायरामा ल्याउन पनि सजिलो हुन्छ एउटा सेवा शुल्क 30,000 25,000 35,000 तोकिदिनु न सेवा शुल्क चाहे यताबाट लिन्छ चाहे उताबाट लिन्छ होइन चाहे उता रोजगारदाताबाट लिन्छ अथवा जाने कामदारबाट लिन्छ जहाँसुकैबाट सेवा शुल्क तोकिदियो भने के हुन्छ भने यी सबै अहिलेको जुन छ नि वैदेशिक रोजगारभित्रको जुन तिता मिठा यी जुन ठगी धन्दा यी गलत यी प्रक्रिया यी सबै भाषामा सबै एकै शर्तमा आउँछ सेवा शुल्क राज्यले सेवा शुल्क व्यवसायलाई फिक्स गरिदिने सेवा शुल्कको आधारमा एभ्री इयर ट्याक्स लिइदिने भने व्यवसायहरू ट्याक्सको दायरामा आउने हो सेवा शुल्कभन्दा बढ्ता चाहिँ के अरे उसले जाने कामदारबाट चाहिँ रकम असुलेको थाहा भयो भने खारिजीमा हालिदिने के अरे एजेन्सीलाई खारिजीमा हालिदिने अथवा 10,000मा काम गर्यो भने सेवा शुल्क पनि फिक्स नगर्ने होइन उताबाट पनि चाहे जति लिन पनि नदिने अनि कस्ट चाहिँ एउटा कामदारको सामान्य प्रक्रिया 25,000 आउँछ अनि कसरी व्यवसायले गर्न सक्छ यही कुरोमा हाम्रो आजको लडाइँ हामी लड्छौँ नि अहिले त कोभिड-19ले गर्दा मात्रै हामी बसेको हो हैन नभए त हाम्रो धर्ना जुलुस बन्दाबन्दी यदि विभाग तोडफोड तालचाबन्दी नै हुन्थ्यो नि हामी कहाँ त्यसो सहेर बसेको सक्दैन नि त यो त कोभिडले गर्दाखेरि किन भिडभाड गर्ने राज्यको किनभने व्यवसाय पनि चलाउँछ उल्टै त्यत्रो परे 10,000 भनेको छ खर्चै मात्रै लगभग 30-35,000 त पर्न आउँछ आफैले थपेर पठाउनु आएन हो त मेम तपाईँ साउदीको हेर्नुहोस् मलेसियाको हेर्नुहोस् सबभन्दा बढ्ता नेपाली कामदार जाने जुन रिसिभिङ कन्ट्री ती कन्ट्री भनेपछि त्यहाँ तपाईँ ल हेर्दै जानुहोस् यो त मार्केटमा सर्वे गर्दा पनि हुन्छ हजुरले मलेसियामा किन 25,000 लाग्छ भने तपाईँले सिम्पल तपाईँको यो थार्ड टेलिभिजनले सर्वे गर्दा पनि तपाईँ पाउनुहुन्छ स्टाइमिङमा कति लाग्छ त्यही हामीले सर्वे गरेकाले यस्तो छ तर फेरि व्यापार व्यवसाय कसरी चाहिँ राजी भयो त यस्तो जब तालमेल नभए राजी नै होइन नि त राजी नै होइन हामीले सरकारसँग एग्रिमेन्ट गरेकै होइन नि हामी त आन्दोलनमै थियौँ नि सरकारले जबरजस्ती पेलेर ल्यायो नि गर भने गर नगरे मर भन्ने खालको स्तरमा अहिले पनि हाम्रो त आन्दोलन त जारी नै हो नि यो विषयमा त फ्री भिसाको फ्री भिसा फ्री टिकटको बारेमा सरकारले करेक्सन गर्नैपर्छ अथवा सरकारले फ्री भिसा फ्री टिकटको करेक्सन नगर्यो भने सेवा शुल्कको बारेमा फिक्स गर्नु पऱ्यो नि दुईटामा एउटा सरकारले एग्री गर्नु पऱ्यो व्यवसायसँग व्यवसाय बचाउने हो भने यहाँको विदेशमा नेपाली कामदार विदेशमा पठाउने हो भने विदेशमा रिमिटेन्स ल्याएर केही वर्षसम्म नेपाललाई चलायमान गर्ने हो भने हामीलाई पनि थाहा छ सबै जनशक्ति बाहिर गएर नेपाल समृद्धि बन्छ शान्ति बन्छ भन्ने कुरा हामी विश्वास छैन तर जुन बेलासम्म सारा नेपालीहरूलाई आफ्नो रोजगारको ग्यारेन्टी फिक्स हुँदैन तबसम्म त वैदेशिक रोजगारै हो हाम्रो विकल्प त छैन मान्छे बाध्य त पर्यो श्रम मन्त्रीले के भन्नुभयो भने ठिक छ मेन पावर व्यवसायले लान चलाउँछन् चलाउनु नचलाए हामीले लैजान्छौँ किन चाहियो हामीलाई मेन पावर हामी प्रत्यक्ष उसबाट लैजान्छौँ भन्ने कुरा पनि गर्नुभएको थियो त्यो गलत हो उहाँको नेपाल सरकार के त्यो देशको लागि एजेन्ट बन्ने नेपाल सरकारको जे गभर्मेन्टको आफ्नो एउटा डायलग होला एउटा रेस्पेक्ट होला हो तपाईँ भन्नुहोस् त कोरिया सरकारको बारेमा नेपाल सरकार एजेन्ट बनेर बस्ने यो दुनियाँमा कहीँ पनि छैन सबै प्राइभेट सेक्टरले काम गर्ने बिजनेस त प्राइभेट सेक्टरले गर्ने हो गभर्मेन्टले त पोलिसी बनाउने हो त्यो पोलिसीभित्र कानुनभित्र व्यवसायलाई राखेर ट्याक्सको दायरामा राखेर कानुनको दायरामा राखेर सरकारले त पोलिसी बनाउने हो सरकारले मान्छे पठाउने होइन नि आज तपाईँको इजरायलमा चाहिँ व्यापार के अरे बिजनेसम्यानले गर्ने यहाँ चाहिँ गभर्मेन्टले गर्ने G2B भयो इजरायलको माग थियो कि बिजनेसम्यान टु बिजनेसम्यान गर्नुपर्ने थियो अहिले के भयो उतापट्टि चाहिँ व्यापारी यतापट्टि चाहिँ सरकार त्यसैले त्यहाँको बिजनेसम्यानको नजरमा नेपाल सरकार के भयो एजेन्ट भएन त्यसैले नेपाल सरकारले नीति नियम बनाउने होइन कार्यविधि बनाउने व्यवसायलाई त्यसको त्यो दायरामा ल्याउने व्यवसायलाई दिने बिजनेसम्यानलाई दिने भने व्यापार गर्न त सरकारले व्यापार गर्ने होइन क्या त्यो गलत हो अब अहिले के छ भनेदेखि एकदम सिन्डिकेट पनि बढी देखिएको छ फेरि विशेष गरेर घरेलु कामदारमा यहाँभन्दा अगाडि चाहिँ जोडन मात्रै पठाइन्थ्यो खुल्ला थियो अहिले चाहिँ अब अरू यता कतारमा पनि हो क्या पठाउने कुरा भन्ने छ कि जस्तो कतारमा पनि जान पाउने घरेलु कामदारमा चाहिँ हामीले खोल्छौँ भन्नुभएको छ श्रम मन्त्रीले तर यसको पनि के छ भने फेरि त्यसमा सिन्डिकेट नै जस्तो लागिदिएको छ लगभग 30-35वटा म्यान पावरहरूले मात्रै पठाउन पाउने भनेर तोकेको छ होइन फेरि त्यसको लागि चाहिँ 2 करोड धरोटीमाथि पनि फेरि 25 लाख थप्नुपर्ने यो चाहिँ किन कसरी चाहिँ यस्तो बनायो 2 करोड हरेक व्यवसायीहरूले आफ्नो सिक्युरिटीलाई 2 करोड राखिसकेछ 25 लाख राख्नु आवश्यक छ र यही सबभन्दा बढ्ता विडम्बना यसैमा छ अब तपाईँ सुन्नुहोस् यो हाउसमेटको पनि ठुलो कहानी छ यहाँनिर
हाउसमेट निश्चय पनि तपाईँलाई थाहा छ नेपालको जनसङ्ख्या पुरुषको भन्दा महिलाको बढ्ता छ हो महिलाको बढ्ता छ अब तपाईँ सुन यसो हामीले काउन्ट गरौँ र जति पनि पुरुषहरू सेनामा पुलिसमा नेपाल सरकारमा विदेश जानेमा सबभन्दा बढ्ता पुरुषै जान्छ हो त्यसै पनि हामीसँग महिलाको सङ्ख्या बेरोजगारको सङ्ख्या त्यत्तिकै बढ्ता स्ट्रोक छ हो र यतापट्टि सरकारले हाउसमेटको ढोका बन्द गरिदिने लिगल रूपमा नेपाल सरकारलाई ट्याक्स तिरेर स्वयं स्वीकृति गरेर यी त्रिभुवन इन्टरनेसनल एयरपोर्टबाट उड्नलाई बन्द गरिदिने सबै देशको बन्द गरिदिने विविध चाहिँ सेक्सुअल हेरेसमेन्ट भयो के भयो बेच्यो भन्ने खालको के सिम्पल 2-4वटा एनजिओको ड्रामामा बन्द गरिदिने तर हाम्रो महिलाहरू कहाँ गएर जाने दिल्ली भएर जाने बम्बई भएर जाने कलकत्ता भएर जाने थाइल्यान्ड भएर जाने ढाका भएर जाने श्रीलङ्का शुद्ध पनि गएर मान्छेहरू के अरे कुवेत बर्मा मेनमा पुगेर पनि मान्छेहरू चाहिँ उहाँ कुवेत पुगेका छन् हामीले भनेको छ भने यसरी जाने तपाईँले यहाँ रोकेर त रोकिन्न किनभने हामीसँग खुल्ला बोर्डर छ इन्डिया र नेपालको यस्तो बोर्डर छ केही चाहिँदैन खुल्ला बोर्डर छ यहाँबाट तपाईँ हरियो पासपोर्ट बोकेर दिल्ली पुगेपछि पर्सिको दिन मान्छे कुवेत उड्छ हामीलाई केही चाहिँदैन ओपन बोर्डरको कारणले गर्दा हामीसँग समस्या छ यदि क्लोज बोर्डर भएको भए कि यो स्थिति आउने थिएन ओपन बोर्डर भएपछि त इजी भयो नि त त्यसैले तपाईँ यहाँ रोक्नुहुन्छ तर हाम्रो चेलीबेटी सबै दिल्ली बम्बई गएर उडिरहेको छ लाखौँको हजारौँको सङ्ख्यामा कहिलेकाहीँ हामीले पनि सुनेको छ नेपाल प्रहरीले चाहिँ इन्डियन पुलिसले चाहिँ 40जनाको 180 उद्धार गर्यो भने हामीले न्युजमा पढायो नि त श्रीलङ्काबाट भनेपछि हामीले के भन्यो भने तपाईँले यहीँबाट चाहिँ एउटा मापदण्ड बनाएर हाउसमेटलाई ओपन गर्नुहोस् न त नेपालबाटै पठाउँ नि त ठिक छ डाइरेक्टली पठाउँ जो एजेन्सी थ्रोबाट पठाइसकेपछि उसलाई जाने सुरक्षित पनि भयो उसको स्यालेरीको ग्यारेन्टी पनि भयो आखिर हाउसमेट जाँदा एकै रुपियाँ पनि उसको खर्च हुँदैन सबै फ्री हो ट्रेनिङ पनि लिएर आएको छ कमसेकम उसलाई 12-15 दिनको मप कसरी गर्ने वासिङ कसरी चलाउने कपडा आइरन कसरी गर्ने यो सबै कुरा सिकाएर पठाउने हो एउटा जो रिटर्न छ त्यसलाई केही कम डे जो फ्रेस छ त्यसलाई धेरै दिन सिकाएर पठाउने उसको इभन सिङ्गल सेन्ट पनि खर्च हुँदैन भनेपछि ओपन गरौँ भन्दै सरकारले त्यतिखेर मानेन जोर्डनलाई ओपन गर्यो फेरि जोर्डन पनि कसरी ओपन गर्यो भने जोर्डनको एम्बेसी फेरि काइरोमा छ इजिप्टमा हेर्नुहोस् है समस्या जस्तै तपाईँको अहिले कुवेतमै के अरे राजदूतावास छ युएमै राजदूतावास छ ओमनमै राजदूतावास छ जस्तै कतारमै राजदूतावास छ साउदीलाई समस्या पर्यो साउदी गएर भने साउदीलाई केही दिन होल्ड गरौँ त पोस्टपोन गरौँ त यो इजी जस्तै कुवेत भयो ओमन भयो दुबई भयो होइन जस्तै लेबनान भयो कतार खोलौँ न त जहाँ जहाँ राजदूतावास छ खोलौँ समस्या हुँदैन यहाँको केही व्यवसायमा केही क्राइटेरियामा ल्याउँ कुनै महिला काम त ताहीँ पाएँ भने त्यसको 3टा जस्तै अनलाइन सिस्टम राखौँ उहाँको विभागमा उहाँको एम्बेसीमा हुने यहाँको श्रम विभागमा हुने र कामदारसँग पनि डाइरेक्ट टच भन्दाखेरि अहिले उहाँले केही देशमा खोल्ने भन्ने खालको मैले सुन्नमा चाहिँ आएको छ त्यसको आधिकारिक एक्टिङ जुन भनौँ न ड्राफ्ट नै बनेर चाहिँ खोलिहाल्ने भन्ने अवस्था चाहिँ होइन उहाँहरूको केही एउटा श्रम समितिबाट त्यसको एउटा कन्सेप्ट चाहिँ क्लियर भएको हो कि भन्ने मैले सुन्नमा आएको छ यो गऱ्यो भने यो चाहिँ राम्रो हो अर्को कुरो सिन्डिकेट तपाईँले 2 करोडमा ठिकै हो 2 करोड राखेपछि 25 लाख राखेर फेरि किन छुट्टै लाइसेन्स होइन आखिरमा सबैले आफ्नो व्यवसाय सेक्युर गर्न त 2 करोड राखिसके नि यस 2 करोड राखेर चाहिँ वैदेशिक रोजगार चलाउने भन्ने खालको लाइसेन्स लिइसकेपछि यहाँ पनि त फेरि ड्रामा छ मैले भन्न खोजेको जसले सक्छ त्यसलाई ओपन फ्री गरिदियो भने त जसले पनि गर्नेले गर्छ नगर्नेले गर्दैन नि त मेरो चाहिँ अहिले के भने नेपाल वैदेशिक रोजगार व्यवसाय सङ्घको वरिष्ठ उपाध्यक्षको हैसियतले सबै व्यवसायहरूलाई यस्तो छुट्टै सिन्डिकेट खडा गरेर लाइसेन्स दिएर होइन कि 2 करोड राखेपछि सबैले गर्नु पाउँछ जापान गर्नु पाओस् जिटको सिस्टममा त्यसलाई पनि किन सिन्डिकेटमा राख्ने होइन जस्तै हाउसमेटको बारेमा 25 लाख छुट्टै 2 करोड राखेर 25 लाखको लाइसेन्स दिएर किन सिन्डिकेट खडा गर्ने जसले सक्छ त्यसलाई ओपन गरिदिने अहिले मेरो चाहिँ सरकारसँगको भनाइ हो उहाँले यसको बारेमा चाहिँ अब केही कार्यपत्र अथवा केही नियमावली केही परिवर्तन गर्नु त पर्ने होला सरकारले व्यवसायलाई व्यवसाय गर्ने दिने हो त्यो वातावरण गर्ने हो भने सरकारले यसलाई पनि ओपन गर्नुपर्ने हुन्छ जस्तो अब यो त कतारमा विदेशमा घरेलु कामदारहरू पठाउनेहरूको विषय भयो कस्तो छ भने यहाँभन्दा लकडाउनभन्दा अगाडि जतिजनालाई भिसा पाए नि उनीहरूको सम्पूर्ण प्रक्रियाहरू पुरा भइसक्यो अन्तिमसम्म स्वीकृति पनि लिइसक्यो तर पनि तिनीहरू जान पाएका छैनन् अब उनीहरूको फेरि भिसा रिजेक्ट भयो म्याच सक्यो तर अब यहाँभन्दा पछि दादा जो मजदुरहरू छन् कामदार उनीहरूले पो खर्च गएर जाने हो कि या तपाईँहरूले व्यवसायीहरूले पासपोर्ट रिटर्न गर्ने हो कि रिटर्न गरेर फेरि उनीहरूको त्यो क्षतिपूर्ति दिन सक्नु पर्यो फेरि पठाउनलाई फेरि डबल खर्च लाग्ने भयो कामदारले तिर्छन् कि फेरि व्यवसायीहरूले तिर्छन् कि सरकारले तिर्छ यसको जिम्मेवार को हुन्छ यो चाहिँ महत्त्वपूर्ण क्वेसन उठाउनु तपाईँले अब अहिले सबभन्दा समस्या अहिले त
7 महिना बन्दाबन्दीले गर्दाखेरि लगभग 60 देखि 70 हजारको हाराहारीमा छ। 50 देखि 70 को हाराहारीमा छ। जो तपाईँले भन्न खोजेको कुरा कस्तो भने उसको भिसा पनि आयो, श्रम स्वीकृति पनि गर्यो, बिमा पनि गर्यो, उसले जाने प्रक्रिया टोटल सबै प्रक्रिया गर्यो, कतिलाई टिकट पनि बुक गर्यो, कतिपय टिकट पनि बुक गर्यो गर्दै केही नभने उसको मिनिमम खर्च त भइसकेको अवस्था छ। खर्च भइसकेको अवस्था छ। ऋण खोजेर लिएका छन्, ऋण खोजेर ल्याएछ। उनीहरू आएर काठमाडौँमा बसेका पनि हो, गेस्ट हाउसमा बसी पनि सकेका छन्। तर कोभिड-19 को कारण सर्टेनली नेपाल सरकारले पनि आफ्नो सुरक्षाको दृष्टिकोणले मध्यनजर राखेर सबै विभिन्न मुलुकहरू लकडाउन भएको अवस्थामा नेपालमा त ओपन किन भन्ने खालको नेपालले पनि अलिकति आफ्नो यो कोभिड-19बाट चाहिँ सेफ जोनमा राख्नुपर्छ भन्नेको लागि चैत 11 बाट हाम्रो पनि बन्दाबन्दी भयो। बन्दाबन्दी भएपछि त्यो कामदार त जानु पाएन। उसको केही सर्टेन एमाउन्ट त भनौँ न, मलेसिया भन्दा 25,000 खर्च भइसकेको छ, साउदीको त 25,000 खर्च भइसकेको छ। चाहन्छु मलेसियामा 30-35,000 यो खालको कामदारहरू होला, साउदीको अर्को 30-35,000 कामदारहरू होला। दुवै कतार गर्दा 5-10,000 गर्दा 60,000 to 70,000 को एउटा डाटा छ हामीसँग है, जो मान्छे सबै प्रक्रियाबाट उठ्नु नपाएको मान्छे। तपाईँले भने कुरो यहाँनिर हो। अब सुन्नुहोस्, अहिले दसैँ तिहार छ, ती कामदार आउँदैनन्, 7 महिना लकडाउन भएर बस्यो, ती आएन। तर जुन दिन इजी हुन्छ, जुन दिन ओपन हुन्छ नि, दसैँ तिहार सकेपछि उहाँ जानु पऱ्यो हुन्छ। जुन एजेन्सीमा त आउँछ, एजेन्सीमा चाहिँ उसको मेडिकलको म्याद गइसकेको हुन्छ, ओरिएन्टेसनको म्याद गइसकेको हुन्छ, भिजाको म्याद पनि गइसकेको हुन्छ होइन। अब त्यो कम्पनीले फेरि त्यो भिजा रिन्यू गरेर लान्छ कि लाँदैन? त्यो कम्पनीले भिजा रिन्यू गरेर दिएर लग्यो भनेदेखि त सुनमा सुगन्ध भयो होइन। खर्च त बढी लाग्यो, फेरि खर्चको पाटो त छँदैछ। खर्चको पाटो त उता भनौँला एउटा कुरो, खर्चको पाटो त तपाईँसित छ। खर्चभन्दा पहिला मेन जानु पाइन्छ कि पाइन्छ होइन मे भन्नु त होइन। खर्चको कुरो त तपाईँसितको कुरो छ, यहाँ त खर्च त सानो कुरो छ। यहाँ त मेन कुरो के छ भने हिजो 100 जना कुनै कम्पनीले भिजा दिएर उठ्न रेडी भएको मान्छे आज ती 100 जनाले भिसा रिन्यू भएर चाहिँ लगेन भनेदेखि त व्यवसायको के त फसेको होला भिजाको पैसा, उसको प्रक्रिया, उसको अथवा भिजा मार्केटिङ जाने टिकटसम्म अहिले फेरि ई टिकट हो, रिफन्डेबल हुँदैन, तपाईँलाई थाहै छ। 24 भन्दा अगाडि अथवा 24 भन्दा अगाडि भएन भने त्यो टिकट त सबै ढुस जाने हो। जुन ई टिकट छ अहिले सबै बजेट एयरलाइन्सको टिकटहरू ती पनि जाने सम्भावना छ। र अर्को कुरो सबभन्दा खतरा चाहिँ हिजो 100 जना भिसा दियो, अहिले 100 जना रिन्यू नगर्ने उसले 5 जना मात्रै लान थाल्यो भनेदेखि त 95 जना मान्छे त त्यसै मार्केटमा आउने भयो। एक कुरो भयो। अब कामदार जानु नपाएपछि उसले के भन्छ, मेरो यति खर्च भएको छ, मेरो मेडिकलमा यति भएको छ, मेरो स्ट्यान्डिङमा यति खर्च भएको छ। स्ट्यान्डिङ गरेको खर्च नि मलेसिया सरकारलाई तिरेको छ, मेडिकल गरेको कुरा मेडिकललाई तिरेको छ, ओरिएन्टेसन गरेको कुरा ओरिएन्टेसनले दिएको छ, व्यवसायले कुनै रुपियाँ पैसा लिएको छैन। अब जिम्मा चाहिँ को हुने भन्दाखेरि व्यवसाय हुने हो। अब लडाइँ को हुने भयो भने व्यवसाय र कामदारको हुने हो कि व्यवसायले फिर्ता दिनु सक्नु पर्यो कि जाने कामदारले त्यो पैसा पाएन। कामदार त प्रत्यक्ष ठोकिने भनेको मेन पावरसँग अरूको के प्रक्रिया थाहा हुँदैन। समस्या यहाँ छ कि कामदारले त्यो पैसा माया मान्नु पर्यो कि व्यवसायले तिर्न सक्नु पर्यो। अब अर्को कुरो सुन्नुहोस्, स्ट्याम्पिङको पैसा व्यवसायले लिएको हो त एमबिसीले, मेडिकलको 5500 पैसा कसले लिएको? व्यवसाय लिएको त होइन, मेडिकलले लियो। जिएसटीको 3500 कसले लियो भन्दा जिएसटी अफिसले लियो। ओरिएन्टेसनमा 700 कसले लियो भन्दाखेरि ओरिएन्टेसनले लियो। व्यवसायलाई सिङ्गल सेनै लिएको छैन नि त। तर पैसा त कसको खर्च भयो भने को थ्रो भयो भन्दा त व्यवसायको थ्रो भयो, ठोकिन त हामीसँगै आउने हो। त्यसरी यहाँनिर पनि समस्या छ, यहाँनिर पनि खतरा समस्या। अब स्ट्याम्पिङ गरेको जिएसटीको पैसा चाहिँ फेरि पैसा पनि रिस्ट्याम्पिङ गऱ्यो भने उसको एमबिसीको रुल, मलेसियाको गभर्मेन्टको रुल के होला? मलेसिया जस्तै मेडिकलले पनि हिजो 5500 लिएको जाने बेलामा चाहिँ एक्चुअली फ्री गरिदियो भने त्यहाँ सेभ होला। कामदार जाँदाखेरि फेरि उहाँ लाँदाखेरि पनि अब स्थितिमा लाग्छ वर्ष 6 महिनासम्म त त्यहाँ रिसिभिङ गर्ने लिने कम्पनीलाई पनि यत्रो ठुलो माग त छैन होला। ऊभन्दा हामी चाहिँ सङ्कटमा अवस्थामै छ कोरोनामा। त्यसैले यो सबभन्दा ठुलो समस्या भनेको यहाँ। अब तपाईँ सुन्नुहोस्, 70,000 को करिब 20 देखि 25 खर्च भएको छ। कति करोड भयो होला? त्यो त धेरै 8-9 करोड त खर्च भएको देख्छु म होइन। 8-9 खर्च त हामीले पठाएको पनि होइन, खाएको पनि होइन कि यीको लिगल प्रोसेसमा खर्चको जिम्मेवारी को हुने भन्ने मैले यही भन्दैछु। लिगल प्रोसेसमा भएको स्ट्याम्पिङ त गर्नै पर्यो। मलेसिया गभर्मेन्टले लियो पैसा अथवा बिचको कुनै सिन्डिकेट खडाले लियो, मेडिकलको अथवा मेडिकलवाला लियो अथवा सिन्डिकेट खडा कोही न कोहीले त पैसा त लियो नि। त्यो फेरि सिम्पल प्रक्रियाको कुरा है।
एउटा कामदार साउदी र मलेसियामा जानका लागि उसले नेपालमा रहेका विभिन्न प्रक्रियामा पुरा गर्नका लागि यति खर्च हुन्छ। खर्च त भएको छ मलेसियामा 30 देखि 35 हजार होला, साउदीमा होला गर्दा 70 हजार जति मान्छेको ज्यादा ठुलो रकमको कुरा पनि छ। तपाईँले भन्ने कुरा उठाएको कुरा पनि ठिक हो। अब भोलि यो समस्या नेपाल सरकारले गर्ने हो कि प्रबन्धन बोर्डले गर्ने हो कि अथवा रिसिभिङ उता चाहिँ रोजगारदाताले गर्ने पो हो कि अन्यलमै छ। यो विषयमा छलफल त होला। यो विषयमा कुरा राख्नुहुन्छ कि राख्नुहुन्न? भने कुरा हामी राखिरहेछौँ, राखेर आइरहेछौँ हामी कुरा त। यो कुरा यो पैसा यो जुन रकम त व्यवसाय साथीले लिएको त होइन। जे प्रक्रियामा जहाँ क्यान्डिडेट जहाँ गएर छिर्नु पर्थ्यो, पास हुनु पर्थ्यो, उसले सर्टिफिकेट लिनु पर्थ्यो, त्यहाँ गएर तिरेको पैसा नै हो। तर उ त जानु नपाएपछि उ त भिक्टिम त भयो, पीडित त भयो। अब पीडितहरू आउने भनेको मेन पावर एउटा सामान्य गाउँमा बसेको कामदारको 25 हजार त फस्यो नि त, पीडित त भयो नि त्यसै। 25 हजार भनेको त उनीहरूको लागि धेरै ठुलो पैसा नि। त्यसैले यो एउटा समस्याको पाटो छ। यसको विषयमा गहन रूपमा वैदेशिक रोजगार विभाग, श्रम मन्त्रालय, प्रबन्धन बोर्ड, व्यवसाय र कामदारको चौपक्ष बसेर छलफल गर्नु अति आवश्यकता छ। अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्त्यमा अब व्यवसाय चलाउने बारेमा अब नेपाल वैदेशिक व्यवसाय सङ्घले सरकारसँग अनुरोध गरेको छ, जो क्यास धरौडी 50 लाख चाहिँ व्यवसायलाई केही 1 वर्षको लागि अथवा 6 महिना 1 वर्षको लागि चाहिँ फिर्ता गर्नु सकेमा व्यवसायले आफ्नो घरबाट तिर्न सक्थे। जो फेरि हिजोको रिफर्ममा व्यवसाय ल्याउन सक्थे, रिफर्ममा ल्याउन सक्थे व्यवसायले। अब अहिले खोलेर पनि लिँदा पनि व्यवसाय सञ्चालन गर्ने स्थितिमा छैन। 50% व्यवसाय को स्थिति नाजुक छ, बिचाराको चलाउन सक्दैन, विस्थापितै भइसक्यो। अब घरबाट घर सावले उसलाई अफिसको स्पेस नदिएको अवस्था छ, सोफा सारेको अवस्था छ, सारा अवस्था छ। त्यसैले नेपाल सरकार जुन राष्ट्र ब्याङ्कमा राखेको 50 लाखको 40 लाख दिए पनि व्यवसायलाई अलि सस्टेन रिफर्ममा ल्याउनको लागि हामीले नेपाल वैदेशिक व्यवसाय सङ्घले त्यो पहलको हामीले चलाइरहेको अवस्था छ। र अर्को कुरो, जाने कामदारहरू र लिने देशले पनि जबसम्म कोभिडको जुन एउटा स्थिति आउँछ नि, भनौँ न जिरै त हुन सक्दैन होला यो होइन, एउटा खालको चाहिँ सहज ढङ्गको एउटा स्थिति आयो भने मात्रै लिने पनि जाने कामदार लिन सक्ला अथवा यहाँबाट जान पनि सकेला होइन। 2020 चाहिँ मलाई लाग्छ केही नहोला। अब मलेसियाले डिसेम्बर 31 भन्दा अगाडि चाहिँ केही गर्दैन भनिसकेको अवस्था छ। अहिले युएले चाहिँ दुबईले मात्रै, अबुधाबीले पनि युएले केही स्टार्ट गरेको कुरा छ। तर नेपाल वैदेशिक व्यवसाय सङ्घ, साउदी एम्बेसी, कतार एम्बेसी, युए एम्बेसी, सबै एम्बेसीलाई आगो मागपत्र चाहिँ लिइदेऊ, एटेस्ट गरिदेऊ। किनकि अहिले हामी चाहिँ नलिने फेरि त्यो डिमान्डहरू डाइभर्ट हुनसक्छ। फेरि जस्तै हाम्रो छिमेकी मुलुकहरू त्यत्रो 1 अर्ब 36 करोड भएको मुलुक पनि छन्, 20-25 करोड भएको बङ्गलादेश पनि पढाउँछन्, पाकिस्तान पनि पढाउँछन्। त्यो मागपत्रहरू चाहिँ डाइभर्ट हुन नदिनुको लागि पनि एम्बेसीले चाहिँ केही होलको लागि भयो भने एम्बेसीले गर्ने जुन छ आफ्नो गतिविधि चाहिँ अगाडि बढ्यो भने व्यवसायलाई पनि सहज हुन्थ्यो। जब सहज भइसकेपछि जान त इजिली हुन्छ। समय दिनुभयो यहाँलाई धेरै धन्यवाद। हस्, यहाँ थाहा टिभीको सम्पूर्ण टिमलाई पनि धेरै धन्यवाद। हस्, थ्याङ्क यू।